नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमन्दुमा स्वागत छ। साथीहरू, लङ टर्म इन्भेस्टमेन्ट यो नाम सुन्दा कति सजिलो छ है। शेयर किन्ने अनि 5-10 वर्षसम्म नबेचिकन राख्ने, त्यसपछि 10-20 गुणाको रिटर्न कमाउने, कति सजिलो छ है। के साँच्चै यति नै सजिलो छ त लङ टर्म इन्भेस्टमेन्ट? आफूले कुनै कम्पनीको राम्रोसँग फन्डामेन्टल एनालाइसिस गरेर भ्यालुएसन चेक गरेर किन्छौँ हामी, तर फेरि एकदमै विक फन्डामेन्टल भएको कम्पनीले राइट शेयर घोषणा गरिदिन्छ र त्यो कम्पनीको शेयर प्राइस डबल भइदिन्छ भने आफ्नो कम्पनीको प्राइस जस्ताको तस्तै हुन्छ। मनमा हात राखेर भन्नुस् त, यस्तो तपाईसँग पनि भएको छ कि छैन? यस्तो हुँदा कति पीडा हुन्छ एकपटक इमेजिन गर्नुस् त। तर कुरा यो मात्र होइन, लङ टर्म इन्भेस्टमेन्टले गर्दा फस्नेहरूको उदाहरण पनि धेरै छ नि, छैन त? जस्तै उबेला 2065 सालतिर स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड जस्तो एकदमै फन्डामेन्टली स्ट्रङ कम्पनीमा पनि लङ टर्म इन्भेस्टिङ गर्दा वा गर्नेहरू अहिले फसेका छन् वा त्यतिखेर फसिएको छ। तर यस्तो भन्दा हामीले लङ टर्म इन्भेस्टमेन्टको पावरलाई कम मान्नु पनि हुँदैन। उदाहरण नै लिने हो भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीको लिन सकिन्छ। 2068 चैतको 14 गते नेपाल लाइफ इन्सुरेन्स कम्पनीको शेयर प्राइस 630 रुपियाँ थियो। यदि कसैले त्यो बेला यस कम्पनीमा 15 लाख रुपियाँ लगानी गरेको भए त्यस कम्पनीको त्यस व्यक्तिले 2380 किता किन्न सक्थ्यो, जुन आज बढेर 39,983 किताको हाराहारी हुन जान्छ। र यो भिडियो लेखुन्जेलसम्म नेपाल लाइफ इन्सुरेन्स कम्पनीको प्रति शेयर मूल्य 1670 रुपियाँ छ। यानि त्यस व्यक्तिको सम्पत्ति 15 लाखबाट बढेर 6,67,71,610 रुपियाँ हुनेछ। यो भनेको हरेक वर्ष 41% को CAGR ग्रोथ हो। यहाँ मैले जति पनि उदाहरण लिएको छु त्यो सबै पुरानो कुरा हो। पहिला कुनै शेयरले डुबायो भन्दैमा त्यो शेयरले आज पनि डुबाउँछ, यानि अहिलेको दिनमा किन्दा पनि डुबाउँछ, र पहिला कुनै शेयरमा फाइदा भयो भन्दैमा त्यो शेयरमा आजको दिनमा लगानी गर्दा पनि फाइदा हुन्छ भन्ने हुँदैन। भनिन्छ नि, पास्ट डाटा डजन्ट प्रेडिक्ट फ्युचर ग्रोथ भनेर, यानि द इन्भेस्टर अफ टुडे डजन्ट गेट बेनिफिटेड फ्रम यस्टरडेज ग्रोथ भनेर वारेन बफेटले बारम्बार भन्ने पनि त गरेका छन् नि। मैले खालि यति मात्र भन्न खोजेको हो कि लङ टर्म इन्भेस्टमेन्टमा मल्टिब्याग रिटर्न पनि कमाउन सकिन्छ भने धेरै ठुलो लस पनि हुन सक्छ। लङ टर्म इन्भेस्टमेन्ट भनेको एउटा आर्ट हो। यसको प्रयोग जसले गर्न जान्यो उसले धेरै कमाउन सक्छ, र जसले गर्न जान्दैन त्यो व्यक्ति भनेको शेयर बजारमा समाजसेवा गर्न आएको हो भनेर भन्छु म चाहिँ। किनभने त्यस व्यक्तिले आफूले मेहनतले कमाएको पैसा अध्ययन गर्ने अर्को व्यक्तिलाई दिँदैछ। यो भिडियोमा हामी लङ टर्ममा कुन कम्पनी चुज गर्ने, कस्तो कम्पनी चुज गर्ने त्यसको चर्चा गर्ने छैनौँ। त्यसको चर्चा हामीले लङ टर्ममा मल्टिब्याग रिटर्न कसरी कमाउने भन्ने भिडियोमा गरिसकेका छौँ। यदि त्यो भिडियो हजुरहरूले हेर्नु भएको छैन भने यो भिडियो सकेर एकपटक त्यो भिडियो पनि अवश्य हेर्नु होला, र त्यो भिडियोको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। यस भिडियोमा चाहिँ हामी आर्ट अफ लङ टर्म इन्भेस्टिङको बारेमा चर्चा गर्नेछौँ, यानि लङ टर्म इन्भेस्टरमा हुनुपर्ने गुणको बारेमा, लङ टर्म इन्भेस्टरले अपनाउनु पर्ने स्ट्राटेजीहरूको बारेमा। यस भिडियोमा हामी आर्ट अफ लङ टर्म इन्भेस्टिङको 5वटा पोइन्टहरूको बारेमा डिस्कस गर्नेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई यस्तै प्रकारको भिडियो भविष्यमा पनि बनाउनको लागि मोटिभेट गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, फोकस अन स्टोरीज। यो पोइन्टको बारेमा डिस्कस गर्नुभन्दा अगाडि म पहिला तपाईँलाई आफ्नै 2वटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। कुरा 2076 सालतिरको। त्यो बेला रिडी हाइड्रोपावर कम्पनीको शेयर 80 रुपियाँको हाराहारीमा ट्रेड भइराखेको थियो। त्यो बेला यस कम्पनीको नेटवर्थ पर शेयर 105 को हाराहारीमा थियो र अर्निङ पर शेयर 5 रुपियाँको हाराहारीमा थियो। यानि PE रेसियो 16 टाइम्स, 16 गुणाको आसपास हुन आउँछ, र डिभिडेन्ड पनि 5% को हाराहारीमा रेगुलरली यस कम्पनीले दिइरहेको थियो। र यस कम्पनीको बुटवलमा सोलर पावर प्लान्ट निर्माण सम्पन्न पनि हुन गइरहेको थियो, जसले यस कम्पनीको अर्निङलाई 3 गुणासम्म बढाउन सक्थ्यो। यही कारणले मैले रिडी हाइड्रोपावर कम्पनी यानि RHPC मा इन्भेस्ट गरे र 1-2 वर्षमा नै मैले लगभग 10 गुणाको रिटर्न पनि कमाएँ। त्यसै गरी अर्को कुरा सुनौ, यो चाहिँ 2075 साल पुसतिरको कुरा हो। त्यो बेला NSSA बैंक शाखा विस्तार र एडभर्टाइजमेन्टमा धेरै लागेको थियो, यानि उसको कोर फोकस ब्रान्च एक्सपान्सन र एडभर्टाइजमेन्टमा धेरै थियो। यो कुरा कम्पनीको ब्यालेन्स सिटमा डिपोजिट र लोनको सेक्सनमा देखिरहेको थियो त्यतिखेर, तर प्रफिट एन्ड लस अकाउन्टमा देखिरहेको थिएन। सिम्पल भाषामा भन्नुपर्दा कम्पनीको डिपोजिट र लोन अरू ब्याङ्कहरूको तुलनामा धेरै गुणाले बढिरहेको थियो, तर यसरी शाखा खोल्दा कम्पनीको खर्च पनि बढिरहेको थियो। कम्पनीले मनिषा कोइराला, दयाङ राई लगायत धेरै सेलिब्रिटीहरूलाई आफ्नो ब्रान्ड एम्बेसडर बनाएको थियो। देशको विभिन्न कुनामा NSSA बैंकको होर्डिङ बोर्ड हुन्थ्यो त्यो समय। यसले गर्दा कम्पनीको खर्च पनि धेरै बढिरहेको थियो। यसले गर्दा कम्पनीको डिपोजिट र लोन धेरै बढेको थियो, तर त्यही अनुपातमा खर्च पनि बढिरहेको हुनाले प्रफिट त्यही अनुसारले बढिरहेको थिएन। त्यो बेला NSSA बैंकले एक वर्षमा 1 अर्ब 20 करोडको हाराहारीमा प्रफिट कमाउँथ्यो र अर्निङ पर शेयर 15 देखि 20 को हाराहारीमा हुन्थ्यो, र PE रेसियो पनि 20 को हाराहारीमा नै हुन्थ्यो।
अरु ब्याङ्कहरुको पी रेशियो त्यस बेला 10 को हाराहारीमा थियो। यानी अरु ब्याङ्कहरु जस्तै प्रभु ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्कहरु 200 हाराहारीमा पाइन्थ्यो भने सेम इपीएस भएको एनएससी ब्याङ्क 400 हाराहारीमा पाइन्थ्यो। मलाई एनएससी ब्याङ्कको स्टोरी मन परेको थियो र मैले 400 रुपैयाँमा एनएससी ब्याङ्कको शेयर किने, किनकि मलाई थाहा थियो कि एक पटक एनएससी ब्याङ्कले उठाएको डिपोजिट हत्तपत्त ब्याङ्कबाट बाहिरिँदैन भनेर। किनकि तपाईहरुलाई पनि थाहा नै होला ब्याङ्क चेन्ज गर्न कति झन्झटिलो छ भनेर। कतिवटा फर्म भर्नुपर्छ र अर्को ब्याङ्कमा अकाउन्ट खोल्न फेरि अर्को फर्म भर्नुपर्छ। त्यसैले डिपोजिट कम हुँदैन, तर एडभर्टाइजमेन्ट खर्च एक न एक दिन अवश्य कम हुन्छ र ब्रान्च खोल्न पनि एक पटक खर्च लाग्छ। त्यसपछि त्यति ठूलो खर्च सधैँ लाग्दैन। एक पटक ब्रान्च खोलिसकेपछि इलेक्ट्रिसिटी, रेन्ट त्यस्तो खर्च मात्र लाग्ने हो, जुन खर्च ब्रान्च खोल्नु भन्दा कम नै हुन्छ। हुन पनि त्यही नै भयो। अहिले एनएससीले उ बेला एक वर्षमा कमाउने कमाई 3 महिनामै कमाइरहेको छ र मेरो एनएससीमा प्रति शेयर कस्ट पनि 300 हाराहारी झरेको छ, जुन अहिले 3 गुणा भइसकेको छ। म जहिले पनि लङ टर्म इन्भेस्ट गर्दा कम्पनीको स्टोरीमा विशेष ध्यान दिन्छु। कम्पनीको फ्युचर स्ट्र्याटेजी के छ, यसको लागि कम्पनीको सीईओ, चेयरम्यान यिनीहरूको इन्टरभ्यु हेर्छु अनि राम्रो लागेपछि फन्डामेन्टल एनालाइसिस गर्छु अनि भ्यालुएसन चेक गर्छु र सब प्यारामिटरबाट कम्पनी पास भएपछि मात्र शेयर खरिद गर्छु लङ टर्मको लागि। यही कारणले गर्दा पनि फन्डामेन्टल एनालाइसिसको सिरिजमा हामीले कम्पनीको म्यानेजमेन्ट एनालाइसिसको भिडियो, ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस अकाउन्ट एनालाइसिस भन्दा अगाडि राखेका थियौं। अब चर्चा गरौँ आर्ट अफ लङ टर्म इन्भेस्टमेन्टको सेकेन्ड पोइन्टको बारेमा। नम्बर 2, नो फुल टाइम। यदि हामी लङ टर्म इन्भेस्टर बन्ने हो भने हामीले कहिले फुल टाइम स्टक मार्केटमा लाग्नु हुँदैन। स्टुडेन्ट हो भने मेन फोकस पढाइमा दिनु पर्यो, होइन भने कुनै जब गर्नु पर्यो। हामीले सुन्ने पनि गर्छौं नि होइन कि यो शेयरमा 10 वर्ष अगाडि 1 लाख इन्भेस्ट गरेको भए अहिले 1 करोड हुन्थ्यो। यस्तो उदाहरण हामीले पक्कै पनि धेरै सुनेका छौं। एउटा उदाहरण त मैले यो भिडियोको सुरुवातमै भनेको छु, नेपाल लाइफ इन्स्योरेन्सको। अब मलाई तपाईहरु भन्नुस् त हामी जहिले पनि यो सुन्ने साइडमा मात्र बस्ने हो कि यस्तो कुरा बोल्ने साइडमा पनि बस्ने? अब त यस्तो हुनुपर्छ कि हामीले पनि भन्न सकौं मैले यस कम्पनीमा 10 वर्ष अगाडि 1 लाख लगाएको थिएँ र अहिले म करोडपति भएँ। यस्तो भन्ने दिन आउनु पर्यो। अब आफ्नो मनमा हात राखेर आफैलाई भन्नुस् यस्तो बोल्न सक्ने दिन अवश्य आउनेछ भनेर। यसको लागि एउटै मात्र तरिका छ र त्यो हो लङ टर्म इन्भेस्टमेन्ट, जसको लागि एउटा मस्ट रिक्वायरमेन्ट के हो भने हामी फुल टाइम स्टक मार्केटमा लाग्नु भएन। किन यस्तो भन्दैछु म एकछिनमा भन्नुहोला, तर पहिला एउटा भविष्यको प्रसंग सुन्नुस् र यो प्रसंगलाई ध्यान दिएर सुन्नुस् है त। तपाईले यदि मल्टिब्यागर रिटर्न कमाउनु भएन भने के हुन्छ थाहा छ? तपाईको भविष्यमा छोराछोरी, नाति नातिना होलान् वा हुन्छन्। उनीहरू स्टक मार्केटमा लगानी गर्न थालिसकेपछि तपाईहरुलाई उनीहरूले अवश्य सोध्नेछन् यो कम्पनीमा XXX यानी 80 वर्ष अगाडि लगानी गर्नु भएको भए अहिले करोडौंको सम्पत्ति बन्ने रहेछ, तपाईले त्यो बेला यस कम्पनीमा किन लगानी गर्नु भएन? यस्तो प्रसंग मसँग नि भएको थियो। मैले जब सुरुमा शेयर बजार छिर्दा स्टक मार्केटको ट्रेनिङ लिएको थिएँ तब सुरुको दिन नै पढाइएको थियो कि नोबेल ब्याङ्कको आइपीओमा 6000 लगानी गर्नेको अहिले करोडौंको सम्पत्ति बनेको छ भनेर। आजसम्म पनि मलाई त्यो दिन याद छ। त्यो दिन म दुखी भएर घर आएँ र आफ्नो प्यारेन्ट्सलाई सोधेँ तपाईहरु किन स्टक मार्केटमा नलाग्नु भएको? नोबेल ब्याङ्कको शेयरमा त्यो बेला इन्भेस्ट गर्नु भएको भए आज यति हुन्थ्यो नि। अनि मैले सोचेँ यस्तो प्रश्न मेरो छोराछोरीले मलाई गर्न नसकुन्, बरु म उल्टो म आफ्नो छोराछोरीलाई भन्नेछु मैले उ बेला यो शेयरमा यति लगानी गरेको थिएँ र आज यति भइसकेको छ भनेर। र यस्तो हुनको लागि मसँग लङ टर्म इन्भेस्टर बन्नु बाहेक अरु विकल्प नै छैन। ल अब चर्चा गरौँ लङ टर्म इन्भेस्टर बन्नको लागि, मल्टिब्याग रिटर्न कमाउनको लागि फुल टाइम शेयर मार्केटमा किन लाग्नु हुँदैन भनेर। लङ टर्म इन्भेस्टर हुनुको एउटा बेफाइदा के हो भने रिटर्न तपाईको हातमा नै हुँदैन। तपाईलाई कुनै कम्पनीको स्टोरी, फ्युचर स्ट्र्याटेजी, म्यानेजमेन्ट सबै मन पर्यो र कम्पनीको भ्यालुएसन पनि कमै छ रे मानौ। तपाईले त्यसैले त्यस कम्पनीमा इन्भेस्ट गर्नुभयो, तर तपाईले इन्भेस्ट गर्ने बित्तिकै त्यस कम्पनीको शेयर बढ्छ नै भन्ने हुँदैन। शेयर बजार आफ्नो हिसाबले चल्छ, हाम्रो हिसाबले कहिले पनि चल्दैन। यदि तपाईलाई याद छ भने हामीले यस भिडियोको सुरुवातमा नै एउटा प्रसंग चर्चा गरेका थियौं। ल म फेरि भन्छु है त त्यो कुरा। आफूले कुनै कम्पनीको राम्रोसँग फन्डामेन्टल एनालाइसिस गरेर भ्यालुएसन चेक गरेर किन्छौं, तर फेरि एकदमै वीक फन्डामेन्टल भएको कम्पनीले राइट शेयर घोषणा गरिदिन्छ र त्यो कम्पनीको शेयर प्राइस बढेर डबल भइदिन्छ, तर आफ्नो भने जस्ताको तस्तै हुन्छ। यस्तो प्राय भइरहन्छ अनि हामीलाई फन्डामेन्टल एनालाइसिस प्रति भरोसा लाग्न छोड्छ र हामी लङ टर्म इन्भेस्टमेन्ट नै गर्दैनौं र राम्रो कम्पनीको शेयर पनि बेच्छौं। तर नेपालको मात्र नभएर इन्डिया, USA मा पनि शेयर बजारको इतिहास पल्टाएर हेर्न सक्छौं। राम्रो कम्पनीको शेयरले लङ टर्ममा मल्टिब्याग रिटर्न कमाएर दिन्छ। त्यसैले मैले अघि भनेको प्रसंगबाट बच्ने एउटै उपाय छ कि शेयर बजारमा फुल टाइम नलाग्ने। शेयर बजारमा प्राइस फ्लक्चुएसन हुन्छ नै र शेयर बजारमा फुल टाइम लाग्यो भने प्राइस फ्लक्चुएसनले लङ टर्मको लागि इन्भेस्ट गर्न दिँदैन।
तर यदि अरू कुरामा बिजी भयो भने शेयर बजारको प्राइस फ्लक्चुएसनले धेरै असर गर्न सक्दैन। दैनिक शेयर बजारको अङ्कको घटबढ हेर्न थालियो, मेरो शेयरमा आफ्नो पोर्टफोलियो चेक गर्न थालियो भने शेयर बजार घट्दा बेचौँ र शेयर बजार बढ्दाखेरि हाई भ्यालुएसनमा भए पनि किनौँ जस्तो लाग्छ। दैनिक शेयर बजारमा लाग्दा ट्रेन्डको पछि हामी लाग्छौँ। जस्तै हाइड्रो पावर बढेको देख्यौँ भने अब हामी राम्रो फन्डामेन्टल भएको शेयर बेचेर हाइड्रो पावरमा लाग्छौँ र हाइड्रो पावरमा लागेपछि हाइड्रो पावर घट्न थाल्छ र फाइनेन्स बढ्न थाल्छ अनि हाइड्रो घाटामा बेचेर फाइनेन्समा जब गर्छौँ। तर तबसम्म फाइनेन्सको ट्रेन्ड सकिसक्छ अनि माछा भ्यागुतो बने चाहिँ हामीलाई हुन्छ, यानि हामी यताउता दौडिन्छौँ तर पाउँदैनौँ केही पनि। भेटेरन शेयर इन्भेस्टर अम्बिका पौडेलको नै कुरा गर्ने हो भने पनि उहाँ पनि एउटा लङ टर्म इन्भेस्टर हो। उहाँको अरू बिजनेसहरू छ र उहाँ अरू बिजनेसहरूमा पनि बिजी हुनुहुने भएकाले शेयर बजारको डेली घटबढले उहाँ आत्तिनु र मात्तिनुहुन्न। हामी पनि यदि लङ टर्म इन्भेस्टर बन्ने हो भने शेयर बजारमा आफ्नो काम धन्दा छोडेर फुल टाइम कहिले लाग्नु हुँदैन। खाली 3-3 महिनामा कम्पनीहरूको क्वार्टरली रिपोर्ट चेक गर्ने र 1-2 हप्तामा नेप्से इन्डेक्समा कम्पनीहरूको भ्यालुएसन चेक गर्ने, बस त्यति। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो आर्ट अफ लङ टर्म इन्भेस्टमेन्टको थर्ड पोइन्टको बारेमा। नम्बर 3, भ्यालुएसन। लङ टर्म इन्भेस्टमेन्ट भनेको दुई धार भएको तरवार जस्तै हो। यदि हाई भ्यालुएसनमा कुनै कम्पनीको शेयर किन्नु भएको छ र त्यो कम्पनी लङ टर्मको लागि तपाईले राख्नुहुन्छ भने घाटा हुन निश्चित नै छ। हाई भ्यालुएसनमा जस्तोसुकै राम्रो फन्डामेन्टल भएको कम्पनी किन्नुस्, कुनै सेक्टरको मार्केट लिडर नै किन्नुस्, तपाईले घाटा हुनु निश्चित नै छ। यसको एउटा गतिलो उदाहरणको रूपमा एभरेज बैंक लिमिटेडको शेयरलाई लिन सकिन्छ। 2073 सालमा यस बैंकमा 2 करोड 75 लाख रुपियाँ इन्भेस्ट गर्ने वा भनौँ लगाउनेको सम्पत्ति अहिले 70 लाखको पनि छैन। जबकि एभरेज बैंक लिमिटेड एउटा फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी हो। त्यो समयमा जसले एभरेज बैंकमा इन्भेस्ट गरे त्यतिखेर नेप्से इन्डेक्स 1881 को हाराहारीमा थियो भने अहिले त इन्डेक्स 2900 को हाराहारीमा छ। त्यही पनि त्यस बैंकमा इन्भेस्ट गर्नेहरू अहिले ठूलो लसमा नै छन्। त्यसैले जतिसुकै फन्डामेन्टल राम्रो होस्, नेप्से इन्डेक्स चाहे कति नै बढोस्, तर हाई भ्यालुएसनमा कुनै पनि कम्पनीको शेयर लङ टर्मको लागि खरिद गरिन्छ भने घाटा हुनु निश्चित नै छ। त्यस्तै अर्को पोइन्टको कुरा गरौँ अब। नम्बर 4, पेसेन्स। आर्ट अफ लङ टर्म इन्भेस्टिङमा पेसेन्सको ठूलो भूमिका हुन्छ। अघि भने जस्तै मार्केट आफ्नै अनुसारले चल्छ। हामीले शेयर किनिसकेपछि बढ्छ नै र बेचिसकेपछि घट्छ नै भन्ने हुँदैन। त्यसैले हामीमा पेसेन्स यानि धैर्यता हुनु एकदमै जरुरी छ। कुनै शेयरको स्टोरी मन पर्यो, फन्डामेन्टल राम्रो लाग्यो तर भ्यालुएसन हाई छ भन्दैमा किनिहाल्ने पनि होइन। भ्यालुएसन कम हुन्जेलसम्म पेसेन्स अथवा धैर्यताको साथ वेट गर्न सक्नुपर्छ। जस्तै एउटा स्याचुरेटेड ग्रोथ भएको कम्पनी जस्तै कमर्सियल बैंकको पी रेशियो 20 भन्दा कम हुनुपर्छ, किनकि कमर्सियल बैंकहरूले जेनरली 15 देखि 20% ले आफ्नो प्रॉफिटलाई बढाउन सक्छन्। कहिलेकाहीँ यो ग्रोथ कम होला त कहिलेकाहीँ बढी होला, तर एभरेजमा कमर्सियल बैंकहरूमा 15 देखि 20% को प्रॉफिट ग्रोथ हुन्छ इयर अन इयर। त्यसैले एउटा ग्रोथ कम्पनी जस्तै माइक्रो फाइनेन्सको पी रेशियो 30 को आसपास भयो भने त्यो राम्रो भ्यालुएसन हो, किनभने माइक्रो फाइनेन्स कम्पनीको प्रॉफिट ग्रोथ जेनरली 30% को आसपासमा हुन्छ। कुनै माइक्रो फाइनेन्समा 60 देखि 70% को प्रॉफिट ग्रोथ छ भन्दैमा 60-70 को पी मा किन्नु पनि गलत हो, किनकि यति धेरै ग्रोथ कुनै पनि कम्पनीले लामो समयसम्म मेन्टेन नै गर्न सक्दैन। कम भ्यालुएसनमा कुनै पनि कम्पनीको शेयर किन्नु एउटा लङ टर्म इन्भेस्टरको मेन रेस्पोन्सिबिलिटी हो, जसको लागि पेसेन्स एकदमै जरुरी हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 5, एक्सपेक्टेसन। हामीले कुनै पनि कम्पनीको शेयर किन्दा एक्सपेक्टेसन रिजनेबल राख्नु पर्दछ। यानी कुनै शेयर किनिसकेपछि बढ्नै पर्छ, बेचिसकेपछि घट्नै पर्छ, हरेक दिन सर्किरहनुहोस्, आजको भोलि डबल होस्, यस्तो एक्सपेक्टेसन राख्नु गलत हो। म त भन्छु एक्सपेक्टेसनै नराख्नुस्, किनकि रिटर्न तपाईको हातमा नै हुँदैन। राम्रोसँग फन्डामेन्टल एनालाइसिस गरेर कम भ्यालुएसनमा शेयर किन्नुस् र अर्को काम अथवा आफ्नो जब या बिजनेसमा लाग्नुस्। यदि तपाईले आफ्नो शेयरमा एक्सपेक्टेसन राख्नु भयो भने घट्दा आतिने र बढ्दा मातिने दर हुन्छ र लङ टर्म इन्भेस्टर बन्न सकिँदैन। यदि कम्पनीको फन्डामेन्टल राम्रो छ र भ्यालुएसन कम छ भने त्यस कम्पनीको रिटर्न ग्यारेन्टिड नै छ, तर एक्सपेक्टेसन चाहिँ नराख्नुस्। त्यस्तै अब तपाईहरुलाई पनि फन्डामेन्टल एनालाइसिस गर्न आउँदैन र हामीले भने जसरी म्यानेजमेन्ट एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्नुहुन्छ भने त्यसको लागि हामीले फन्डामेन्टल एनालाइसिसको पुरै सिरिज नै बनाएका छौं, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।